Masala. Sale, sudo रहेछ सुनी हानिरहेको छ Sale. Real enemy. Real enemy. पाउँदैन दिनुपर्छ एजेन्सी खोजेछु म चाहिँ म पनि कि स्कर्पियन अहिलेको लागि यही पिस्तोल राखिरहेको छु त्यस्तो किल चोर्यो गज्जा पेन Sale. Real enemy हो यो मैले त्यसले नगरेको थियो अनि मैले त्यसको किल चोर्यो के सुकर गनहरु सबै गन राखे पनि नचलाउने अटो पिक त राखे त्यही त नचलाउने त्यति हो बल्ल दाइले गर्दा भोइस रिपिट भइरहेछ रिपिट भोइस गरेर मलाई अलि ठीक भइरहेछ जस्तो फिल ओ एउटा एनिमी यता 195 मा दुईटा एनिमी दुईटा रियल छ रियल आउन कोही नआउने कतै 5 बजे यता आयो आने भिएचएसले आउनु म त पोस्ट गरिदिए फन होइन फनमा कति छ Wait, knock, एउटा knock. I finishing this bad manners. Oh, scorpion पायो. Watch out. मलाई उ देऊ न भाइ के रे त्यसलाई के भन्छ त्यही छ त ओके लेजर के लेजर के हच्चमा के एक्सटेन्डेड क्विक ड्रम चाहिँ हाल्न पाउँदैन रे मलाई 9 को एमो चाहिन्छ मलाई नि ओए कार 900 हान्रा त भागका लुकिरहेछ खायो यही जो सुदेको साले हान मसला साले सुतो रहेछ सुनी हानिरहेछ ओए कार 900 हात छरेको भनिरहेछ वल्लाई दाइले कसरी भनेको त्यसो सम्झाउँदै सम्झाउँछ के गर्न पाएन सुरुबाट के भनेको रेकर्ड गर्न पाएन सुरुबाट बेसी मैले गरेछ यो रेकर्ड त अब गर्न त यो झरे एपिक मोमेन्ट रेकर्ड भएको छ हान माछ ओए हेल किट दे ओए मलाई हेल किट दे यस्तो मजा आइरहेछ हेर अभिषेक भाइ यस्तो मजा आइरहेछ खै फर्स्ट एड मजाको छैन दिन हैन साला आयो ए पेन किल मेरो पेन किल 9mm चाहिँ चाहियो मलाई
तेरोमा नामु छोराको नि तिम्रो यार टुचुक टुचुक खान्छ यार अझै हाँस उठेको अभिषेक भाइले भनिदियो हाँस उठिरहेछ ओए सुदीप हेलकिटले ओए हेलकिटले ओए फेरि तलै हान ओए हेलकिटले न यार मम्मीलाई 9mm चाहियो मैले पाएँ हेल्प भाइ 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 कस्तो छ भने गाडीमा नजानु भनेको 800 मिटर छ 9mm चाहियो 23 मात्रै छ Marked a location. त सारा चिटिङ गर्छस् गन अरू लिन्छस् फर्स्ट एड देऊ न मलाई फर्स्ट एड देऊ न मसँग छ आउनु मलाई फर्स्ट एड देऊ न I got supplies. यो सुदीप हेर्मा खात्ता तैँले गरेर हेर कुद्नु पर्यो 500 मिटर हेर गीत छैन मसँग म बडले मारोस् तँलाई बडले मारोस् मेरो शराब सल भएन खोइ त पिस्तोल हैन पिस्तोल खोइ ओए चिटिङ भयो चिटिङ चिटी आइएन चिटिङ त्यो बाइक लिएर आइज सुदीप त्यो बाइक लिएर आइज त्यो ए मुला साग बाइक लिएर आइज न Marked a location. जोनमा पुगे यार मलाई यसले मारेको सुदीपले गरेर म मरेको अब मर्यो भग्लक्कै आन्द्रा फोक्सो सब निस्किँदै मर्यो क्या म अब छिटो मलाई हेल्किदे ओए रोक ओए मलाई फर्स्ट एड दे न मसँग केही छैन क्या म मर्छ ओ अघिदेखि घोग्रो च्यातिरी गरेर चिता दिएर बल्ल दियो के मेरो मात्रै गोली हेल्छ म बुझ्नु नभागिसकेँ फेरि नन स्टप के खानेको देऊ रे हैन आएको त यहाँ के ग्रेनेड र मोल्टब बोकेर हिँडिरहेछु ओए तेरो बुढीलाई दिनु पर्दैन बुढी नलिकन भागिदिइराखे बुढी नलिकन भागिदिइराखे गांजा एक्लै भयो In that case, Mr. Raju Rastogi, Yes, sir. can you tell us how an induction motor starts? नेक्स्ट च्यालेन्ज के एफपीपी मोड खेल्नु पनि टिभीपी गेम Marked a location. मलाई उगर लाग्यो यसले मलाई ढिकालो लगाइरहेको ल जाने Marked a location. गयो मलाई झिक्रो लगाइरहेको जा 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 जा
ओए एकछिन भएन त भयो त नि I तपाईँ got supplies. I need a weapon. I got And ammo. supplies. I got ए supplies. दाइ मलाई लिन आउनु परेन I got supplies. I got supplies. म त म्याराथन भयो म्याराथन रेस I got supplies. यी सुरी हेर हेड I got supplies. यहाँ हेर्नु न अरू छिटो किन आएको सबलाई आएको सबलाई I got supplies. I got supplies. कति मार गर्नु बा अघि दिन टिपी मार गर्नु भयो रे रहेछ फुटाइदिउँ नाइ नाइ एकछिन भएन यतापट्टि आइदियो म त फेरि के भइरहेछ जाऊ त भाइ के टिन्दिछ र अब एकछिन गर त एकछिन गर न एकछिन गर न एकछिन गर न आज आइसक्यो फेरि म गरिहाल्छु बुटिएर उँभो रहेछ त म त अभिषेक सोचिरहेको ऊ निक्ल्यो त्यो बल्ल निक्ल्यो सिट चेन्ज गर्नु बुइ छुट्यो मलाई कस्तो आनन्द भयो मेरो जीवन मजा आयो कहिले नहाँसेको देखियो भाइ आइ एम सो फनी नो ओए ओए बचाऊ भने गेम ल्याग भयो म अब मरे बिचरा म फाल्दे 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 काम पनि फाल्दे यो पनि फाल्दे फर्स्ट एड छैन यार ओ सुदीप मलाई ब्यान्डेज ड्रप गर्न तिम्रो दुईटाले क्रेट लुटेछ ब्यान्डेज ड्रप गर्न ब्यान्डेज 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 फर्स्ट एड हैन के ब्यान्डेज ड्रप गर्न गाडीमा चढेर लाउन सजिलो हुन्छ नि डेजडीको लिएर रहेछ ओके धन्यवाद ठ्याक्क तीनटा चाहिन्छ भनेर हो कि सोची ओ यसलाई एउटा दुईटा तीनटा यति दिए हैन ओ मान्छे छैन त ल घुसी घुसी हान्नुपर्छ अब त ल एउटा स्क्वाड मात्रै भयो त्यही घुसी घुसी हान्नुपर्छ घुसी घुसी अब त दाइ पेस्तोले जित्यो भने विनर चिकन डिनर पठाए नि भाइ विनर चिकन डिनर सिरियस अब सबैजना सिरियस एकदमै चिकन डिनरलाई किने चिकन फेरि डिनर त्यस्तो कोइन्सिडेन्स भयो नि त युट्युबमा थक्क गइहाल्छ नि भिडियो ओइ हजुर अघिदेखि हाम्रो साउन्ड सुनेको थिएन अह दाइहरू सबै लुकेर बस्यो मैले यसलाई हेडसट दिएको ड्यामेज
क्या हुआ रे यार लैग में It's